सबैजनाले कपी र कलम लिएर बस्नुस् अनि सल्भ गर्नुस्। एकदम इन्जोय गर्ने हिसाबले आज हामीले क्लास गरिन्छ। 12 ग्राम of H2, 2 gram of H, and third question is 4 gram of helium. अब हामीले यसमा के निकाल्ने हो? मोल फाइन्ड आउट गर्ने हो। इट्स अ भेरी भेरी सिम्पल क्वेशन। 1 मिनट। मोल फाइन्ड आउट गर्ने हो। 6 हुन्छ आन्सर। के हुन्छ अरे? 6 हुन्छ। ओके, 12/2 is equal to 6. हेर, नंबर अफ मोल्स भनेको केही पनि हैन, इट इज नथिङ बट वेट इन ग्राम मोलिकुलर वेट। इफ यदि एटम छ भने एटमिक वेट, मोलिकुल छ भने मोलिकुलर वेट। जस्ट सिम्पल है। र मोल कन्सेप्टमा हाम्रो सबभन्दा पहिलो फेज भनेको मोल फाइन्ड आउट गर्ने। कुनै पनि कुरा हामीलाई ग्राममा दिएको छ, वेट भनेर दिएको छ भने हाम्रो सबैभन्दा पहिलो काम के हुन्छ? मोल फाइन्ड आउट गर्ने। मोल फाइन्ड आउट गर्ने बित्तिकै अनि बल्ल हामीले चाहिँ अरु कुरा गर्न मिल्छ। नाउ सेकेन्ड क्वेशन, 2 ग्राम अफ हाइड्रोजन। यसको आन्सर भन। 2 ग्राम 2/2। सर एच मात्र छ नि त नि 1 हुँदैन। 2/1 हुँदैन। हु इज दिस? कसले भनेको? यस, 2/1। कति हुन्छ? 2/1। दिस इज रङ, दिस इज राइट। नेक्स्ट 4 ग्राम अफ हिलियम भयो भने 4/2। ओके, हिलियम को एटमिक हुन्छ? हिलियम को 1 हुन्छ। नम्बर वाओ वाओ, कहाँबाट पढ्यौ नानी यस्तो त? हिलियम को एटमिक वेट 1 भन खोजेको म नम्बर अफ मोल चाहिँ भनेको मैले। ए अ न, गुड गुड गुड। 4/4 इज इक्वल टु 1 मोल। हिलियम को 4 हुन्छ। हामीले जनरली यसलाई यसरी, कसरी यो मोल कसरी आयो थाहा छ? यसरी लेखिन्छ हेर, 4 ग्राम यहाँ लेखिन्छ अनि तलतिर के लेखिन्छ भने 4 ग्राम पर मोल लेखिन्छ। अनि 4 ग्रामबाट 4 ग्राम क्यान्सल हुन्छ अनि 1 मोल बच्छ। यो भनेको मोल फाइन्ड आउट गर्ने तरिका हो। त्यसपछि अब यो लेक्चर पनि तिमीहरुले चाहिँ अब पाउँछौ है, यसको पीडीएफ पनि पाउँछौ। यो क्वेशन्सहरु मैले जे लेखेको छु यो पनि पाउँछौ। अब नेक्स्ट क्वेशन, भेरी सिम्पल क्वेशन, 180 ग्राम अफ यूरिया। अब हामीले यसको मोल फाइन्ड आउट गर्ने हो। अब हामीले के गर्न सकिन्छ? वेट इन ग्राम। वेट इन ग्राम भनेको कति दिएछ? 180। एन्ड यूरिया को जुन मोलिकुलर वेट हुन्छ कति हुन्छ? यूरिया के हो? यसको चाहिँ फर्मुला कसैलाई थाहा छ भने भनिहाल ल। NH2CONH2। NH2CONH2। गुड। अब यसको हुन्छ कति? 60। 180 ग्राम दिएको छ, मोलिकुलर वेट हुन्छ 60 ग्राम बाई मोल अनि कति आउँछ? 3 मोल आउँछ। ठीक छ? ल अब यो क्वेशन्स गरेर देखाऊ। 24 mg of O3। यसको आन्सर गरेर देखाऊ ल। 24 mg of O3। वेट इन ग्राम हामीलाई दिएको छ 24 अनि mg भनेको के हो? 5 × 10⁻⁴। 0.5 मोल मिलिन्छ। किस्मत भाइले आन्सर दिएरै छोडे है। गुड। 5 × 10⁻⁴। ओके, अब हामीले चाहिँ अब हेर मोल कन्सेप्ट निकालियो।
अब म तिमीलाई कसरी चाहिँ हामीले मोल कन्सेप्टको च्याप्टरमा मोलको बारेमा या कुनै भोल्युमको बारेमा या कुनै के भन्छन् एउटा हुन्छ भोल्युम पार्टिकल्सको बारेमा निकाल्नु पर्यो भने कसरी निकाल्ने त फर्स्टमा हामीलाई दिएको हुन्छ वेट दिएको हुन्छ त वेटलाई सबैभन्दा पहिला हामीले मोलमा कन्भर्ट गरिन्छ र मोलमा कन्भर्ट गर्ने मैले फर्मुला भनिहालेँ मोलिकुलर वेट या गिवन वेट बाई मोलिकुलर वेट कन्भर्ट गरेपछि त्यो मोलमा कन्भर्ट भयो अब मोलमा कन्भर्ट गरिसकेपछि हामीसँग रिलेसन्स हामीले चाहिँ फाइन्ड आउट गर्नुपर्छ इफ हामीले कुनै वेटको उसमा गर्नु भोल्युम निकाल्नु छ भने x y साउन्ड आइरहेछ कसको आइरहेछ है x बाई 2.4 इफ यदि हामीले एउटा हुन्छ भोल्युमको फर्ममा एउटा हुन्छ हाम्रो पार्टिकलको फर्ममा x ओभर na है x ओभर na अनि एउटा अझै केको फर्ममा हुन्छ यो वेटको फर्ममा भयो x ओभर मोलिकुलर वेट और एटोमिक वेट हामीले यसरी चाहिँ यो रिलेसनबाट चाहिँ सबै फाइन्ड आउट गर्न सकिन्छ अब यो क्वेशन प्र्याक्टिस गर्दाखेरि हामीले एक्ज्याक्टली सबै कुरा थाहा हुन्छ अब हामीलाई है अब म क्वेशन्सहरु गर्छु अनि यो सबै क्लियर हुन्छ फाइन्ड मास अफ अब हामीले मास फाइन्ड आउट गर्ने हो कसको 4 मोल अफ NH3 हामीलाई 4 मोल अफ NH3 निकाले दिएको छ क्वेशनमा अब हामीले वेट निकाल्ने हो एमोनियाको वेट कति हुन्छ मास कति हुन्छ इफ हामीलाई चाहिँ 4 मोल दिएको छ भने हामीले के भन्न सकिन्छ नम्बर अफ मोल्स भनेको के हुन्छ वेट इन ग्राम ओभर मोलिकुलर वेट अब हामीलाई नम्बर अफ मोल थाहा छ मोलिकुलर वेट थाहा छ वेट इन ग्राम हामीले निकाल्न सक्छौं अब यसमा मोल भनेको कति छ 4 वेट इन ग्राम x अनि मोलिकुलर वेट कति छ 70 एमोनियाको कति हुन्छ 17 14 प्लस 3 इज इक्वल टु 17 अनि कति आयो त वेट कति आयो x इज इक्वल टु 7 into 4 इज इक्वल टु 68 ग्राम है यसरी हामीले चाहिँ मास फाइन्ड आउट गर्ने अब नेक्स्ट क्वेशन यो क्वेशन फाइन्ड निकाल 0.25 मोल अफ हिलियम अब यसमा हामीले वेट फाइन्ड आउट गर्ने ल यसको आन्सर छिटो भन सिम्पल क्वेशन 1 ग्राम कति हुने भयो 1 ग्राम भेरी सिम्पल नम्बर अफ मोल भनेको वेट ओभर एटोमिक वेट अब यसमा नम्बर अफ मोल हामीलाई 0.25 दिएको छ वेट हामीले फाइन्ड आउट गर्नु छ र हिलियमको जुन एटोमिक वेट हुन्छ त्यो कति हुन्छ 4 जुन हामीले अघि निकालेको देन 0.25 into 4 गर्दाखेरि कति आयो आन्सर 1 ग्राम आयो नाउ नेक्स्ट क्वेशन जति क्वेशन प्र्याक्टिस गरिन्छ त्यति हाम्रो कन्सेप्ट क्लियर हुँदै जान्छ 5 m मोल अफ CO2 ल यसको अब हामीले वेट निकाल्ने हो अब यसमा गर्नुपर्ने खासै केही पनि छैन m मात्र यसमा लगाएको भेरिएसन यसमा m मात्र हो अब वेट नम्बर अफ मोल भनेको के हुन्छ वेट ओभर मोलिकुलर वेट हुन्छ देन वेट इज इक्वल टु नम्बर अफ मोल इन्टु मोलिकुलर वेट हुन्छ नम्बर अफ मोल हामीलाई यसमा 5 दिएको छ m दिएको छ m भनेको के हो मिलिमोल भनेको 10 की पावर -3 गर्दिने यसलाई इन्टु 44 मोलिकुलर वेट कति हुन्छ 44 हुन्छ अनि हामीले यसलाई क्याल्कुलेसन गरेपछि 220 है 220 into 10 की पावर स्मल m हो हजुर स्मल m हो है अनि यति थाहा भयो हजुर ल अब यता हेर
फाइन्ड नम्बर अफ मोल्स। अब हामीले फेरि नम्बर अफ मोल्स अब पार्टिकलको उसमा निकाल्ने है, पार्टिकलको केसमा निकाल्ने। इफ हामीलाई दिएको छ 6.022 into 10 की पावर 26 एटम्स अफ हिलियम, हामीलाई यसरी दिएको छ 6.022 into 10 की पावर 26 एटम्स अफ हिलियम। देन अब हामीले नम्बर अफ मोल फाइन्ड आउट गर्ने हो। त अब यो केसमा हामीले के गर्ने, के गर्न सकिन्छ यसमा? given number of atoms Number of upon moles equals to given number of moles by Avogadro number. अब एउटा के हुन्छ भने हेर, एउटा चाहिँ हुन्छ तिमीहरूले फर्मुला घोकेर गर्ने है, एउटा के हुन्छ त्यसलाई चाहिँ युनिटरी मेथडबाट गर्ने। अब तिमीहरूले जसरी पनि गर्न सक्छौ, यसको दुईटा मेथड छ। अब एउटा मेथड के छ, युनिटरी मेथड। अब युनिटरी मेथडले कसरी गर्छ भने हेर, Na एटम छ, Na एटम भनेको 1 मोल हो कि हैन? 6.022 into 10 की पावर माइनस 23 इज इक्वल टू के हो त 1 मोल हो। भनेपछि 1 भनेको के हो त 1 बाई Na हो। देन n मोल भनेको कति हो त 1 बाई Na इन्टु n। भनेपछि नम्बर अफ मोल्स हामीले फाइन्ड आउट गर्नु पर्यो भने हामीले के लेख्न सकिन्छ, n ओभर n लेख्न सकिन्छ। बुझ्यौ? अनि एउटा मेथड सिम्पल के छ, पहिला नम्बर अफ मोल मैले अघि माथि भनेको थिएँ, मलाई यहाँ माथि देखाउँछु म, मैले हेरि यहाँ गरेको थिएँ। यी हेर, जब हामीले नम्बर अफ मोल हामीसँग हुन्छ र हामीसँग कुनै पनि पार्टिकलको कुरा हुन्छ या कुनै नम्बरको कुरा हुन्छ, त्यो बेलामा हामीले जुन रिलेसन लगाइन्छ त्यो यो लगाइन्छ, मोल इज इक्वल टु x ओभर Na। त यो केसमा पनि हामीले के लगाउन सकिन्छ, मोल इज इक्वल टु x ओभर Na। अब यसमा हामीलाई x दिएको छ पहिल्यैदेखि, x कति दिएको छ 0.22 into 10 की पावर 26 अनि Na भनेको कति हुन्छ 0.22 into 10 की पावर 23 अनि यसलाई हामीले चाहिँ क्रस भयो, काटियो अनि कति आयो 10 की पावर 3 मोल आयो। यसरी पनि हामीले यसलाई गर्न सकिन्छ है। ल अब म नेक्स्ट क्वेशन दिन्छु, यो नेक्स्ट क्वेशन गर्ने सिम्पल, केही गर्दैन, Na बाट डिवाइड गरिदिने। कुनै पनि नम्बर तिमीहरूलाई दिएको छ नि, माना कुनै पनि नम्बर, अनि नम्बर अफ मोल निकाल्नु भनेको छ 6.023 10 की पावर 45 दियो, लेट्स सपोज गर 3.02 10 की पावर माइनस 23 दियो, या कुनै पनि सर्टेन नम्बर दियो र भन्यो नम्बर अफ मोल फाइन्ड आउट गर्ने हो। सिम्पल के गर्ने, त्यसलाई Na बाट डिवाइड हान्दिने। कुनै पनि नम्बरलाई Na बाट डिवाइड हान्दियो भने त्यो के हुन्छ, नम्बर अफ मोल्स हुन्छ इन टर्म्स अफ पार्टिकल्स, एटम्स, मोलिकुल्स। ल अब नेक्स्ट क्वेशन, 011 into 10 की पावर 21 मोलिकुल्स अफ O2 हामीलाई यो दिएको छ। अब यसमा हामीले नम्बर अफ मोल्स फाइन्ड आउट गर्नु छ, त हामीले यसलाई के गर्दिने, Na बाट डिवाइड गरिदिने, सिम्पल, अरु केही गर्नै पर्दैन। अनि नम्बर अफ मोल फाइन्ड आउट हुन्छ, सिधै Na बाट डिवाइड गरिदेऊ, Na बाट डिवाइड गर्ने बित्तिकै नम्बर अफ मोल निस्किन्छ। त कुनै पनि मोल कन्सेप्टमा पार्टिकल देख्ने बित्तिकै Na बाट डिवाइड गरिदिने। ल अब हामी नेक्स्ट क्वेशन गर्छौं, भेरी भेरी इम्पोर्टेन्ट क्वेशन है। 6.022 into 10 की पावर 424 atoms of oxygen in oxygen gas cylinder। है, अब हामीले यसमा चाहिँ अक्सिजनको चाहिँ मोल निकाल्ने हो। हेर, अक्सिजनको मोल निकाल्ने हो। निकाल्न सकिन्छ कि सकिदैन? सकिन्छ। मैले एटम्स दिएछु है, र हामीले जो नम्बर अफ मोल निकाल्ने हो नि त्यो अक्सिजन ग्यासको निकाल्ने हो। यसमा इम्पोर्टेन्ट क्वेशन त्यही हो। मैले क्वेशनमा एटम्स भनेको छु, तर हामीले निकाल्ने मोलिकुल्सको लागि हो। यसको इम्पोर्टेन्ट त्यति हो, अरु केही पनि इम्पोर्टेन्ट छैन यसमा। सर मैले बुझिएन भनेको के मतलब? ल त्यो त म सल्भ गरेपछि भन्छु। अब यसमा कति मोल अफ O2 छ,
हाउ मोल अफ O2 यसमा कति मोल अफ O2 छ यो क्वेशन हामीलाई दिएको छ 6.022 into 10 to the power 24 atoms of oxygen in oxygen gas cylinder how many moles of O2 ल एनीवन कसैले सक्छौ ल सबभन्दा पहिला भन 20 20 ओके कुनै पनि एटम दिएको छ भने त्यसलाई मोलमा कसरी कन्भर्ट गर्ने कुनै पनि एटम्स पार्टिकल्स दिएछ भने अघि भर्खरै मैले भनेको थिएँ given number of atoms upon Avogadro's number. ओके नाइस है कुनै पनि नम्बर दिएको छ भने त्यसलाई Na बाट डिवाइड हान्दिने भनेपछि मैले पनि के गरे त यसलाई Na बाट डिवाइड हान्दिए है अब यहाँ ओके 6.022 into 10 की पावर 24 over 6.022 into 10 की पावर 23 ठीक छ कति आयो त अब 10 आयो तर यो थाहा छ के आयो यो 10 ग्राम एटम आयो 10 ग्राम एटम अफ अक्सिजन अब मेन इम्पोर्टेन्ट कुरा के छ भने हेर दुईटा एटम अफ अक्सिजन ले बनाउँछ एक मोलिकुलिज अफ O2 यो कुरा लेख है सबैजनाले very important 2 atom of oxygen form 1 mole 1/2 and 10 gram atom ले कति बनाउँछ 1/2 into 10 then कति आयो 5 gram molecules आयो 5 gram of O2 this is answer 5 बुझ्यो सबैजनाले बुझे छैन भने म फेरि गराइदिन्छु बुझ्यो सिम्पल हेर यसलाई म अझै क्लियर गरिदिन्छु है त हेर 1 मोल हुन्छ नि 1 मोल भनेको 1 ग्राम एटम अफ अक्सिजन हुन्छ 1 मोल भनेको 1 ग्राम एटम अफ अक्सिजन हुन्छ तर हाफ ग्राम मोलिकुलिज अफ O2 हुन्छ जति मोल हुन्छ त्यति नै ग्राम एटम अफ अक्सिजन हुन्छ तर अक्सिजन डाइभ्यालेन्ट डाइ एटोमिक हुनाले हामीले यसलाई हाफ गरिन्छ दिस इज very इम्पोर्टेन्ट पोइन्ट तिमीलाई क्वेशनमा ग्राम एटम भनेर दिन्छ अनि हामीले चाहिँ मोलिकुलिज भनेर निकाल्न पर्न सक्छ है त यति अब म अझै एउटा क्वेशन दिन्छु यस्तै क्वेशन दिन्छु अनि तिमीहरुको डाउट्स क्लियर हुन्छ ल हेर द नम्बर अफ gram molecules of oxygen number of gram molecules of oxygen in 6.02 into 10 की power 24 CO molecules मा कति हुन्छ 10 ग्राम molecules हुन्छ ऑप्शन सी 1 ग्राम molecules हुन्छ ऑप्शन डी 0.5 ग्राम molecules हुन्छ ल यो तिमीले भन्न सक्छ अक्सिजन in 6.02 into 10 की power 24 CO molecules ल अब यता हेर यो क्वेशनमा एउटा कम्पाउन्ड दिएको छ कस्तो कम्पाउन्ड CO कम्पाउन्ड एउटा कार्बन मोनोअक्साइड एउटा कम्पाउन्ड हो यो कम्पाउन्डमा हामीले
अक्सिजन कति छ, नम्बर अफ ग्राम मोलिकुल्स अफ अक्सिजन फाइन्ड आउट गर्नु छ। अब हामीले एउटा कुरा के भन्न सकिन्छ भने हेर, 6.02 into 10 की पावर 24 CO मोलिकुल्स मा 10 मोल अफ के छ, CO छ। यो तिमीले भन्न कसरी थाहा पाउन सक्छ हेर, Na मोलिकुल्स मा 1 मोल अफ Ca छ भने 1 मा 1/Na मोल अफ CO छ अनि 6 point क्वेशन मा हामीलाई दिएको छ 6.02 into 10 की पावर 24 मोलिकुल्स मा पार्टिकल मा कति मोल अफ CO हुन्छ, 1/Na into 6.02 into 10 की पावर 24। यसरी सल्भ गर्दा कति आउँछ, 10 मोल अफ CO आउँछ। 10 मोल अफ CO भनेको के हो, 10 मोल अफ CO मा अब हेर, पहिला हामीले के गर्यौं, हामीलाई नम्बर दिएको छ, कुनै पनि जब नम्बर दिएको छ त्यसलाई Na बाट डिवाइड गर्ने बित्तिकै नम्बर अफ मोल थाहा हुन्छ। त कति नम्बर अफ मोल आयो, 10 मोल हो, 10 मोल CO आयो। 10 मोल CO छ, यसको अर्थ के हो, मैले अघि भने यदि कुनै पनि 1 मोल छ भने यसको अर्थ छ त्यसमा 1 ग्राम मोल अक्सिजन हुन्छ। त यहाँ कति छ, 10 मोल CO छ। 10 मोल CO मा कति ग्राम मोल अक्सिजन हुन्छ, 10 ग्राम एटम्स, 10 ग्राम एटम्स अफ अक्सिजन हुन्छ है। यहाँ ग्राम मोल हैन, ग्राम एटम, 10 ग्राम एटम अक्सिजन हुन्छ। 10 ग्राम एटम अक्सिजन मा कति मोलिकुल्स हुन्छ, 5 ग्राम मोलिकुल्स अफ अक्सिजन हुन्छ। यो भेरी भेरी इम्पोर्टेन्ट पोइन्ट हो है। यदि 10 मोल CO छ भने यसमा 10 ग्राम एटम अक्सिजन हुन्छ र यसमा 5 ग्राम मोलिकुल्स अफ यो अक्सिजन रहँदैन, अब O2 भइहाल्छ जब यहाँ हामीले 5 लगाइन्छ। That is the answer। यो क्वेशन बुझ्यौ कि नहीं, नत्र म फेरि गराइदिन्छु है क्वेशन। बुझिएन। बुझेनौ? बुझेन सर। बुझेनौ है? फेरि भन्दिनु न। ल ओके, म फेरि भनिदिन्छु है। यो क्वेशन म एकबार फेरि रिपिट गरिदिन्छु है। हेर अब हामीलाई क्वेशन हामीलाई के दिएको छ, मैले बिस्तारै भनिदिन्छु हेर। नम्बर अफ ग्राम मोलिकुल्स of oxygen in 6.02 into 10 की पावर 24 CO molecules। एउटा कुनै मोलिकुल्स छ CO, त्यसमा हामीले के निकाल्ने हो, अक्सिजन को ग्राम मोलिकुल्स निकाल्ने हो। अघि मैले के भने कि जब पनि हामीलाई नम्बर दिएको हुन्छ, नम्बर दिने बित्तिकै हामीले के गरिन्छ, त्यसलाई हामीले Na बाट डिवाइड गरिन्छ। Na बाट डिवाइड गर्ने बित्तिकै के आउँछ, नम्बर अफ मोल आउँछ। Na भनेको त के हो, Na भनेको त 0.62 into 10 की पावर 23 हो। यसलाई डिवाइड गर्ने बित्तिकै नम्बर अफ मोल आउँछ। त नम्बर अफ मोल कति आयो, 10 मोल आयो। कसको, CO को। 10 मोल CO आयो है। CO कम्पाउन्ड कति मोल रहेछ त, 6.02 10 की पावर 24 उसमा चाहिँ 10 मोल रहेछ। अब यसमा जति कार्बन पनि 10 मोल छ, अक्सिजन पनि 10 मोल छ। एउटा CO मोलिकुल्समा कार्बन पनि 10 मोल हो, अक्सिजन पनि 10 मोल हो। त यसलाई हामीले के लेख्न सकिन्छ, यदि 10 मोल CO छ भने त्यसमा 10 ग्राम एटम अक्सिजन छ। यो पोइन्ट बुझ्यौ कि बुझेन, यो पोइन्ट भेरी भेरी इम्पोर्टेन्ट हो। बुझेन सर। यसमा के कुरा बुझेनौ भन त। 10 ग्राम अक्सिजन एटम भन्ने बुझेन। ल अब एउटा कुरा हेर, मैले माथि तिमीलाई एउटा कुरा के भने थिएँ कि 1 मोल भनेको 1 ग्राम
एटमको बराबर हुन्छ। यो कुरा बुझेछौ? 1 मोल भनेको बुझेको छु। 1 मोल भनेको 1 ग्राम एटमको बराबर हुन्छ है त। त्यस्तै 10 मोल CO भनेको 10 मोल CO भनेको 10 ग्राम एटमको बराबर हुन्छ। भयो, अब बुझ्यौ? बुझ्यो। अनि एउटा हेर त, एउटा कम्पाउन्ड छ CO भन्ने जो 10 मोलको छ है। यसमा कार्बन पनि 10 मोल छ, अक्सिजन पनि 10 मोल छ। त्यही भएर हामीले यो 10 मोलको CO लाई भने यसमा 10 ग्राम एटम अफ अक्सिजन छ। ठीक छ? ठीक यो छ। बुझ्यौ? बुझ्यो। अब एउटा कुरा के बुझ अझै कि अक्सिजन भनेको एक्लै बस्छ त कहिले पनि छैन। यो त जहिले पनि O2 को फर्ममा बस्छ हैन। भनेको 2 ग्राम एटम मिल्यो भने नि बल्ल 1 ग्राम मोलिकुल्स अफ O2 बनाउँछन्। पोइन्ट पनि धेरै इम्पोर्टेन्ट हो है, भेरी भेरी इम्पोर्टेन्ट पोइन्ट। 2 ग्राम एटम मिल्छ बल्ल 1 ग्राम मोल अफ O2 बनाउँछन्। त अब हामीले यसमा युनिटरी मेथड लगाउने। यदि 2टा ग्राम एटमले एउटा मोलिकुल्स बनाउँछ भने 1 ग्राम एटमले कति बनाउँछ? 1/2। अनि 10 ग्रामले कति बनाउँछ? 1/2 into 10 is equal to 5 gram molecules of O2. बुझ्यो कि बुझेनौ? यसलाई अब हामीले कसरी लेख्न मिल्छ भने यदि 10 मोल छ भने यसमा हामीले लेख्न मिल्छ 10 ग्राम एटम अक्सिजन छ र अक्सिजन एक्लै बस्दैन, अक्सिजन O2 को फर्ममा बस्छ। त्यही भएर हामीले यसलाई के गरिन्छ? आधी गरिन्छ, हाफ गरिन्छ, किनकि 2टा अक्सिजन मिलेर बनाएको हुन्छ। त्यही भएर यो अब के हुन्छ त 5 ग्राम मोल अफ अक्सिजन O2। यो क्वेशन है, यो जसले बुझ्यो त्यसले सबै कुरा बुझ्यो। दिस इज द भेरी भेरी इम्पोर्टेन्ट क्वेशन। एक्जाम पोइन्ट अफ भ्यूले धेरै इम्पोर्टेन्ट हो। स्टुडेन्ट्स मेनली 90% स्टुडेन्ट यही आएर झुक्किन्छ। सर यहाँ 10 ग्राम एटम अफ कार्बन पनि लेख्न पाइन्छ? मिल्छ, तर क्वेशनमा हामीलाई नसोधेको भएर तर क्वेशनमा सोधेको भए कार्बनको मोल कति भनेर सोधेको भएर पहिलो कुरो कार्बनलाई त अब हामीले मोलिकुल्स भन्न मिल्दैन नि त। कार्बन त खासमा त C4 भयो, तर कार्बन त एक्लै बस्छ नि त है। तर अक्सिजन त हामी जहिले पनि O2 भनेर पढेका छौँ। त्यही भएर जहिले पनि अक्सिजन भन्ने बित्तिकै हामीले O2 मोलिकुल्स भनिन्छ हैन। त्यही भएर कुनै पनि कम्पाउन्डमा जति नम्बर अफ मोल छ त्यति नै ग्राम एटम अक्सिजन हुन्छ, तर त्यसको आधी मोलिकुल्स हुन्छ। यो बुझ्यौ भने क्वेशन एकदम क्लियर हुन्छ है। अब नेक्स्ट क्वेशन हेर, मैले मोल कन्सेप्टको एकदम बेसिक क्वेशन गराउँदैछु। जसले आजको क्वेशन्सहरु गर्छ त्यसलाई कहिले पनि मोल कन्सेप्टमा गाह्रो हुँदैन। ल यो क्वेशन गर अब। नम्बर अफ moles of BaCO3 which contain 1.5 moles of oxygen atom. Option 1 0.5, option B 1, option C 3 and option D 6.02 into 10 की power 23. अब हेर यो क्वेशन पनि माथिको क्वेशन जस्तै हो। अब हामीले यसमा के फाइन्ड आउट गर्ने हो? BaCO3 को नम्बर अफ मोल्स कति हुन्छ फाइन्ड आउट गर्ने हो। अब यो क्वेशन पनि म गराइदिन्छु, अहिले तिमीहरु सबै गर्न सक्दैनौ। अब यसमा पनि हामीले युनिटरी मेथड लगाएर गर्न सक्छौं। अब क्वेशन के छ हेर, यदि एउटा 1 मोल अफ BaCO3 मा यो अक्सिजन कति मोल छ भन त? अक्सिजन कति मोल छ यसमा? कुनै पनि तिमीलाई एउटा कम्पाउन्ड दियो, त्यो कम्पाउन्ड
यसमा 3 मोल अफ अक्सिजन छ कि छैन? किनकि हेर न CO3 छ नि त 3 मोल अफ अक्सिजन। इट मिन्स हामीले के भन्न मिल्छ थाहा छ कि 3 मोल अक्सिजन मिल्यो भने बल्ल 1 मोल BaCO3 बन्छ। भनेपछि 1.5 ले 3 मोलले 1 BaCO3 बन्छ र 1.5 ले कति बन्छ 1/3 इन्टु 1.5 कति बन्छ 0.2 बन्छ 0.5 बन्छ सरी 0.2 भनेछु किनकि यो गर्दाखेरि 0.5 मा गयो 0.5 बनेको कति भयो 0.5 हुन्छ कि कति हुन्छ 0.5 भयो ठीक छ। ल यसलाई म अझै सिम्प्लिफाइड तरिकाले तिमीलाई भनिदिन्छु। क्वेशन के छ पहिला बुझ। नम्बर अफ मोल्स अफ BaCO3 which contain 1.5 मोल्स अफ अक्सिजन एटम। यदि 1.5 मोल अफ अक्सिजन एटम छ भने नम्बर अफ मोल कति हुन्छ? अब हेर 1 मोल छ BaCO3 भनेको 3टा अक्सिजन हुँदाखेरि 1 मोल अफ BaCO3 बन्छ। अब यो क्वेशनले भनेको छ यो अब 1.5 भयो भने यो कति बन्छ? क्वेशन यो हो हाम्रो है त। भनेपछि हेर यो आधी भएको छ 3 बाट यो आधी भएको छ 1.5 भएको छ भनेपछि 1 को आधी कति हुन्छ 0.5। हामीले आन्सर यसरी पनि निकाल्न सक्छौं। क्वेशन बुझ्यौ? यस सर। 3टा अक्सिजन हुँदाखेरि 1 मोल बनाउँछ BaCO3 को हैन। अब अक्सिजन क्वेशनले भनेको छ अब अक्सिजन 1.5 भयो त यो कति हुन्छ त के छ यो आधी भयो भने यो पनि आधी हुन्छ अनि आन्सर 0.5 हुन्छ। सर यहाँ 3 मोल अफ अक्सिजन = 1 मोल अफ BaCO3 यो कसरी हुन्छ सर यस्तो? 3टा अक्सिजन मिल्यो भने बल्ल एउटा BaCO3 कम्पाउन्ड बन्ने हो नि त। यस्तो भन्ने छ र क्वेशनमा? क्वेशनमा भने छैन कम्पाउन्ड हेरेरै थाहा हुन्छ नि। एउटा CO2 कम्पाउन्डमा 2टा अक्सिजन मिल्यो भने बल्ल एउटा CO2 बन्छ। हामी यसमा अक्सिजन मात्र हेरिरहेका छौं नि त। एउटा 3टा अक्सिजन एउटा 2टा अक्सिजन जस्तै 2टा अक्सिजन मिल्यो भने 2 मोल अफ अक्सिजन भयो भने एउटा CO2 बल्ल बन्छ। 3 मोल अफ हाइड्रोजन मिल्यो भने एउटा अमोनिया बल्ल बन्छ। त्यस्तै 3 मोल अफ अक्सिजन मिल्यो भने एउटा BaCO3 बल्ल बन्छ। क्वेशनले त हामीलाई भनेछ यदि 1.5 अक्सिजन छ भने कति BaCO3 बन्छ त 3 हुँदा 1 बन्छ त यसको आधी हुँदा यता नि आधी बन्छ 0.5 बन्छ। क्वेशन बुझ्यौ? ल अब भेरी भेरी इम्पोर्टेन्ट क्वेशन्सहरु हामीले गर्नुपर्छ। अब म सिम्पल क्वेशनहरुबाटै सुरुवात गर्छु। अब हामीलाई दिएको छ हेर 132 ग्राम अफ CO2 है 132 ग्राम अफ CO2 दिएको छ। अब यसमा हामीलाई के फाइन्ड आउट गर्ने हो? फर्स्ट नम्बर अफ मोल्स अफ CO2 फाइन्ड आउट गर्ने हो। पहिला त नम्बर अफ मोल्स फाइन्ड आउट गर्ने हो है। त्यसपछि नम्बर अफ मोलिक्युल्स अफ CO2 फाइन्ड आउट गर्ने हो है। थर्ड नम्बरमा नम्बर अफ एटम फाइन्ड आउट गर्ने हो। 4 नम्बरमा नम्बर अफ मोलिक्युल्स अफ अक्सिजन फाइन्ड आउट गर्ने हो। 5 नम्बरमा नम्बर अफ कार्बन एटम फाइन्ड आउट गर्ने हो। 6 नम्बरमा यति नै गर्ने हो, यहाँ भन्दा बढी के गर्छौ है त। ल अब हामीलाई 132 ग्राम अफ CO2 दिएको छ हेर। एउटा वेटले कति धेरै क्वेशन बनाउँदो रहेछ। एक्जाममा जहाँबाट पनि घुमाएर दिन सक्छ। अब पहिलो त सिम्पल छ नम्बर अफ मोल निकाल्न सकिहालिन्छ। वेट इन ग्राम ओभर मोलिकुलर वेट गर्यो भने सजिलै निस्किन्छ। पहिला नम्बर अफ मोल फाइन्ड आउट गर। 132 by 44
कति भयो यो 6 6 2 2 यो आयो 3 मोल आयो। अब हामीले निकाल्ने के हो नम्बर अफ मोलिकुल्स अफ CO2 मोलिकुल्स निकाल्ने हो। मोलिकुल्स कति हुन्छ सिधै Na को फर्ममा गर है क्याल्कुलेसन गर्नु पर्दैन। मोलिकुल त्यो 3 नै हुन्छ। यस एउटा कुरा के याद राख्ने भने यदि हामीसँग मोल छ भने इन्टु Na गरिदिएपछि सिधै नम्बर अफ मोलिकुल्स निकाल्न मिल्छ हैन, किनकि हामीले अघि पनि गरे हो कि मोल इज इक्वल टु x ओभर Na गरियो भने नम्बर अफ कुनै पनि नम्बर वाला केस आयो भने मोल इज इक्वल टु x बाइ Na गर्ने र नम्बर अफ मोलिकुल्स भनेको x हो, देन x इज इक्वल टु मोल इन्टु Na गर्न मिल्छ। देन हामीसँग मोल त आइसक्यो 3 मोल अनि नम्बर अफ मोलिकुल्स के गर्ने 3 इन्टु Na गरिदिनु सिम्पल। अब नम्बर अफ एटम कसरी गर्ने ल नम्बर अफ एटम्स निकाल्नु पर्यो भने के गर्ने 9 Na। अब हेर भेरी भेरी इम्पोर्टेन्ट कुरा के छ भने यसमा हामीले सबभन्दा पहिला त हामीले के लिने हो 3 Na इन्टु 3 तीनटा एटम अनि 3 Na यो भनेको टोटल नम्बर अफ मोलिकुल्स छ इन्टु 3 गरेपछि बल्ल के आउँछ नम्बर अफ एटम आउँछ 9 Na। ओके गुड। नेक्स्ट क्वेशन नम्बर अफ मोलिकुल्स अफ अक्सिजन कति हुन्छ 3 Na। कति हुन्छ 3 Na किनकि 1 मोल CO2 मा है 3 Na। गुड। अनि ल यसमा सोच्छु मैले नम्बर अफ अक्सिजन एटम कति हुन्छ नम्बर अफ अक्सिजन एटम 6 Na। 6 Na। कति हुन्छ 2 इन्टु 3 Na कति हुन्छ त अनि 6 Na। यो हामीले यसरी फाइन्ड आउट गर्ने हो। त यसमा सबभन्दा इम्पोर्टेन्ट के हो कहाँसम्म इम्पोर्टेन्ट हो त पहिला हामीले निकाल्ने नम्बर अफ मोल्स निकाल्ने अनि मोलिकुल्स निकाल्ने 3 Na सम्म निकाल्ने अनि यो 3 Na बाट चाहिँ अरु सबै निकाल्ने। नम्बर अफ एटम सोध्यो 9 Na आयो, अक्सिजन सोध्यो, यो मोलिकुल्स अफ O2 सोधेछ, यो कम्पाउन्डमा एउटा मात्रै O2 छ त्यही भएर हामीले 3 Na मात्रै लगाएको। तर अक्सिजन सोध्ने बेलामा कतिवटा अक्सिजन छ दुईटा छ एटम दुईटा छ त्यही भएर हामीले 2 इन्टु 3 Na लगाउने। यो डिफरेन्स चाहिँ सबैले बुझ्नु पर्छ। ल नेक्स्ट क्वेशन गरौँ है त। नेक्स्ट क्वेशन के छ हामीसँग 12.8 ग्राम अफ SO2। अब हामीलाई 12.8 ग्राम अफ SO2 दिएको छ। यसमा अब पहिलो क्वेशन सिम्पल तिमीलाई थाहा छ के नि सोध्छ भनेर नम्बर अफ मोल सोध्छ भेरी सिम्पल। त्यसपछि के सोध्छ नम्बर अफ एटम सोध्छ। थर्ड क्वेशन नम्बर अफ सल्फर एटम सोध्छ। फोर्थ क्वेशन नम्बर अफ ऑक्सीजन एटम सोध्छ। एन्ड 5 नम्बर अफ ऑक्सीजन मोलिकुल्स सोध्छ। यो सबै अब हामीले Na को फर्ममा गर्ने हो है त। म मोलसम्म निकाल्दिन्छु। मोल निकाल्नु पर्यो भने SO2 को कसरी निकाल्ने 12.8 ग्राम। अब SO2 को कति हुन्छ ल भन त SO2 सल्फर कति 32 अनि अक्सिजन कति 32 कति भयो 64 भयो। त यो भयो 64 ग्राम पर मोल भयो है त। अनि यो तल गयो यसरी तल जाँदाखेरि कतिमा 0.1 यो काटेर हेर त 6 4 3 2 32 ए यो त कति भयो 0.1 0.2 आउँछ 0.2 आउँछ है त 0.2 मोल आयो। अब मोल हामीले फाइन्ड आउट गरियो 0.2। ओके नाउ नम्बर अब हामीले चाहिँ नम्बर अफ मोलिकुल्स अफ यसमा चाहिँ नम्बर अफ एटम सोधेको रहेछु। नम्बर अफ मोलिकुल्स मैले सोध्न बिर्सेको छु है। नम्बर अफ मोलिकुल्स सोध्नु पर्यो भने कसरी निकाल्ने नम्बर अफ मोलिकुल्स अफ SO2
0.2 नै हो 0.2 Na हैन इन्टु Na ओके अब नम्बर अफ एटम निकाल्नु पर्यो भने चाहिँ 0.6 Na 0.6 Na 0.6 Na 0.6 Na गुड नम्बर अफ सल्फर एटम निकाल्नु पर्यो भने 0.2 Na 0.2 Na भयो 0.2 Na नम्बर अफ अक्सिजन एटम निकाल्नु पर्यो भने 0.4 2 इन्टु 0.2 Na कति भयो 0.4 Na हैन नम्बर अफ अक्सिजन मोलिकुल्स निकाल्नु पर्यो भने 0.2 Na 0.2 Na ओके ल यो क्वेशन्समा अब तिमीलाई केही प्रब्लम हुँदैन हो जस्तो लाग्छ मलाई है सिम्पलै छ अब अलिअलि केही डाउटहरु पनि थियो भने अलिकति क्लियर भयो ल अब नेक्स्ट अब क्वेशन गरौँ जति क्वेशन प्र्याक्टिस गर्छौं त्यति हामीलाई सजिलो हुन्छ अब हामीले निकाल्ने हो नम्बर अफ एटम्स इन 4.25 ग्राम अफ अमोनिया हामीले यसमा नम्बर अफ एटम फाइन्ड आउट गर्ने हो So very simple के छ हेर मैले जुन अघि तिमीहरुलाई चाहिँ गराएको थिए त्यसबाट तिमीहरुले सजिलो तरिकाले निकाल्न सक्छौ कि हेर नम्बर अफ मोल हामीलाई दिएको हुन्छ यति नम्बर अफ मोल बाट x by weight molecular weight or atomic weight is equal to x by Na है यो अघि गरेको और x by 2.4 0.25 Na आउँछ हेरि यो थाहा छ भने हामीले जे पनि गर्न सक्छौं है अब यसमा हेर यसमा अब हामीले चाहिँ के दिएको छ नम्बर अफ एटम भनेको छ अनि ग्राम भनेको छ भनेको वेट को कुरा आएको छ अनि नम्बर को कुरा आएको छ त्यही भएर त्यो केसमा हामीले यो फर्मुला लिन्छौं अब यो केसमा हामीलाई 0.25 ग्राम अफ एमोनिया भनेको x पनि दिएको छ 0.25 अनि वेट हामीलाई एमोनिया को थाहा छ 17 इज इक्वल टु अब हामीले यसमा के फाइन्ड आउट गर्ने हो नम्बर अफ एटम भनेको x फाइन्ड आउट गर्ने हो र Na भनेको हामीलाई थाहा छ 10 की पावर 23 देन x अब हाम्रो कति आउँछ निकालेर हेर ल यसबाट तिमीले क्लियर गर्न सक्छौ 0.25 by 17 Na है त यो x आयो नम्बर अफ एटम भनेर यसरी आयो यो केसमा अब मैले सोधे नम्बर अफ हाइड्रोजन एटम कति छ नम्बर अफ हाइड्रोजन एटम कति छ भनेर सोधे भने एमोनियामा अब हामीले के गर्न सकिन्छ 0.75 Na यसलाई अब हामीले के गर्दिने 3 सँग के गर्दिने मल्टिप्लाई गर्दिने हो कि हैन यसलाई बुझ्यौ कि बुझेनौ हेलो के भयो बुझ्यौ कि बुझेनौ तिमीहरु बुझ्यो सर ल है त ल अब त्यसो भए म तिमीलाई एउटा दिन्छु यो यसको अलिकति क्याल्कुलेसन गर्नुपर्ने भयो कि यो अलि झ्याउ रहेछ त्यही भएर क्याल्कुलेसन यति सोध्दैन हामीलाई यति गाह्रो क्याल्कुलेसन त गाह्रो त छैन टाइम खान्छ 3.6 ग्राम अफ NH4 पोजिटिभ हामीलाई दिएको छ हैन अब यसमा हामीलाई यो तिमीहरुको होमवर्क पनि हो है फर्स्ट टोटल एटम फाइन्ड आउट गर्ने सेकेन्ड टोटल एटम अफ हाइड्रोजन फाइन्ड आउट गर्ने थर्ड नम्बर अफ इलेक्ट्रोन्स फाइन्ड आउट गर्ने फोर्थ नम्बर अफ प्रोटोन फाइन्ड आउट गर्ने फिफ्थ नम्बर अफ न्यूट्रोन फाइन्ड आउट गर्ने हामीलाई क्वेशन के दिएको छ 3.6 ग्राम अफ NH4 पोजिटिभ है हामीलाई टोटल एटम
टोटल इलेक्ट्रोन्स, टोटल प्रोटोन, टोटल न्यूट्रोन, टोटल नम्बर अफ हाइड्रोजन, यो फाइन्ड आउट गर्ने हो। त्यही हो। यसको पनि सिम्पल रुल के हो, पहिला नम्बर अफ मोल फाइन्ड आउट गर्ने, अनि टोटल एटम निकाल्ने, अनि त्यसरी नै हाइड्रोजन निकाल्ने। तर यसमा के एड भयो, एउटा इलेक्ट्रोन, प्रोटोन, न्यूट्रोन। त्यही भएर यो पार्ट धेरै इम्पोर्टेन्ट छ। र NH फर पोजिटिभमा न्यूट्रोन कति हुन्छ, प्रोटोन कति हुन्छ, यो धेरै इम्पोर्टेन्ट पार्ट हो है, तिमीहरूको होमवर्क हुन्छ। अब म एउटा दुईटा क्वेसन अरू प्र्याक्टिस गराउँछु, अनि तिमीहरूले यो च्याप्टर अझै राम्रोसँग पढ। तिमीहरूले आफैले पनि प्र्याक्टिस गर राम्रोसँग, सबै क्वेसन्सहरू भ्याइदेऊ। अनि यसलाई हामीले भोलि तिमीलाई म टाइम दिन्छु पुरै पढ्नको लागि, अनि सबै गरेर यो च्याप्टर हामीले मजाले भ्याउन सकिन्छ। अझै म क्वेसन प्र्याक्टिसहरू गराइदिन्छु है त। ल यहाँ मेरो ल्यापटपको चार्जर ल्याउनु पर्ने भएछ। ल एउटा सिम्पल क्वेसन सोध्छु तिमीहरूलाई। हेर, जब हामीले 1/12 हैन 1/12 अफ 1 एटम अफ कार्बन 12 भन्ने तिमीले पढाएको छ नि, 1 mu भनेको, 1 mu भनेको के हुन्छ, 1/12 अफ 1 एटम अफ कार्बन 12 यो हुन्छ। जब हामीले 1/12 लाई स्ट्यान्डर्ड मान्छौं नि, त्यो बेला कार्बनको वेट 12 छ, 12 ग्राम छ। तर अब हामीले के गर्यौं भने 1/12 लाई स्ट्यान्डर्ड मानेनौं, अब हामीले 1/6 लाई स्ट्यान्डर्ड मान्यौं भने त्यो बेलामा चाहिँ कार्बनको वेट कति हुन्छ, यसको एन्सर देऊ ल। भेरी भेरी बेसिक क्वेसन है। जब हामीले 1/12 लाई स्ट्यान्डर्ड मान्छौं, जो जनरली हाम्रो अहिले पनि छ, त्यो बेलामा 12 ग्राम छ कार्बनको वेट। तर जब हामीले 1/6 स्ट्यान्डर्ड मानियो भने त्यो बेलामा कार्बनको वेट कति हुन्छ, ल यो फाइन्ड आउट गर ल। सर 24 हुन्छ क्या? 24 हुन्छ। 24 हुन्छ। 24 हुन्छ। 1/12 बाट त 1/6 मा गएको छ नि त। अनि 1/2 युनिटरी मेथड गर्दा त्यस्तै हुन्छ ल। युनिटरी मेथड गर्दा त्यो त अब कुन मेथडबाट हुन्छ भन्ने कुरा त तिमीहरूलाई थाहा छ। 24 हुन्छ। हैन त्यो कसरी हुन्छ, अनि तिमीहरूले कहीँ आन्सर हेर्यौ या कहीँ मोडल एक्जाम होइन, आफै भनेको। मल्टिप्लाई बोथ साइड्स बाइ 2 अनि त्यस्तै गरी आइहाल्यो नि, सिम्पल लोजिकल। 1/12 छ नि, 1 ग्राम 1 निकाल्यो भने 12/1/12 हुन्छ, अनि 144 आउँछ, अनि फेरि त्यसलाई 1/6। हेर एउटा कुरा के बुझ भने अहिले 1/12 बाट 1/6 बनाए हैन, मैले के गरेँ, त्यसलाई मैले डबल गरेँ, मैले त्यसलाई आधी गरेँ, त्यसलाई मैले के गरेँ, 1/2 हाफ गरेँ मैले। यदि यो यता हाफ गरेँ भने त उता पनि त 12 बाट डबल गर्नु भयो सर। 1/12 मा डबल गरेको। यही इम्पोर्टेन्ट पोइन्ट हो है र। जसले यो पोइन्ट बुझ्यो त्यसलाई सबै कुरा क्लियर हुन्छ। नत्र तिमीले कतै न कतै क्वेसन गरेको होला, अनि त्यहाँबाट चाहिँ 24 भन्ने थाहा भएर हुँदैन। सिम्पल कुरा के छ भने 1/12 बाट 1/6 भएको छ। इट मिन्स 1/12 लाई डबल गरियो भनेको 2 ले मल्टिप्लाई गरियो भने बल्ल 1/6 आउँछ। यता डबल गरियो भने यता पनि डबल गर्ने, अनि 12 गर्ने, 24 आयो। यो बुझ्यो कि बुझ्दैन? अनि युनिटरी मेथडबाट गर्दा पनि त्यस्तै आउँछ त नि। हैन त्यो तिम्रो कुरा ठिक हो, युनिट मेथडबाट पनि आउँछ। तर यसमा चाहिँ एउटा सिम्पल कुरा यति मात्र बुझ्ने हो कि हामीले 1/12 बाट यसलाई डबल गरेर 1/6 मा पुर्याएको। यता डबल गरियो भने यता पनि डबल हुन्छ है। युनिटी मेथडबाट पनि मजाले गर्न मिल्छ। मेथड कन्सेप्ट बुझ्या छौ कि छैनौ त्यति इम्पोर्टेन्ट हो है। हस्। ल अब एउटा सिम्पल क्वेसन गर्ने। तिमीले पढेको थियौ कि नै है, यो च्याप्टर कतिको पढेको थियौ? नम्बर अफ
moles electrons present in 1 kg sample. ल 1 kg sample मा number of moles electron निकाल्ने, यो गर्न सकिन्छ? अब हेर, हामीलाई नम्बर अफ मोल निकाल्ने हो। नम्बर अफ मोल भनेको के हो? वेट इन ग्राम ओभर मोलिकुलर वेट, सिम्पल। अब टोटल मास हामीलाई कति दिएको छ? टोटल मास भनेको छ 1 kg भनेर भनेको छ है त। अनि मास अफ 1 इलेक्ट्रोन कति हुन्छ? 9.1 into 10 की पावर माइनस 31। नम्बर अफ इलेक्ट्रोन्स कति हुने भयो त? 1 kg मा कति हुन्छ? 9.1 into 10 की पावर माइनस 31 kg, यति हुन्छ। देन नम्बर अफ मोल निकाल्नु पर्यो भने अब हामीले के गर्ने त? नम्बर अफ इलेक्ट्रोन थाहा भयो। कुनै पनि नम्बरलाई Na, कुनै पनि नम्बरको मोल निकाल्नु पर्यो भने हामीले के गरिन्छ? त्यसलाई Na बाट डिवाइड गरिन्छ। अघि मैले भनेको थिएँ। भन्छ यसलाई हामीले Na बाट डिवाइड गरिदियौँ भने नम्बर अफ मोल फाइन्ड आउट हुन्छ। त्यही भएर अब तिमीलाई नम्बर अफ मोल्स अफ इलेक्ट्रोन्स प्रेजेन्ट इन 1 kg स्याम्पल सोध्यो भने तिमीले मजाले गर्न सक्छौ। टोटल मास दिएको छ 1 kg हैन, अनि मास अफ एउटा इलेक्ट्रोनको मास हुन्छ 9.1 into 10 की पावर माइनस 31 kg। भन्छ 1 kg मा कति हुन्छ? नम्बर अफ इलेक्ट्रोन्स निकिन्छ र नम्बरबाट मोल निकाल्नु पर्यो भने नम्बरलाई हामीले Na बाट डिवाइड गरिदिन्छौँ। भन्छ 1 kg 9.1 into 10 की पावर माइनस 31 into Na भनेको Na लाई डिवाइड गरिदियौँ। त्यो गरेपछि के आयो त? नम्बर अफ मोल आयो। ल ठीक छ, बुझ्यो कि बुझेनौ? नो रिस्पोन्स? बुझे सर। ल है त। अब यसो गर्छु मैले, तिमीहरूको कुनै भाइबरमा या कुनै फेसबुकमा कतै केही ग्रुप बनेको छ तिमीहरूको क्लासको? व्हाट्सएपमा छ सर। व्हाट्सएप भाइबरमा नि छ। ल यस्तो छ भने भोलि बिहानसम्म तिमीहरूलाई एउटा क्वेसन सेटमा क्वेसन्सहरू दिन्छु, त्यो क्वेसन्सहरू तिमीहरूले गर्ने हो। हजुर। अब हामीले कुन कुन क्वेसन्सहरू प्र्याक्टिस गरिन्छौँ भने मोल कन्सेप्टको पनि गर्ने, प्लस त्यसपछि स्पेसिफिक हिटवाला क्वेसनहरू पनि गर्ने, इक्विभ्यालेन्ट वेटवाला क्वेसन पनि गर्ने हैन, अनि इम्पिरिकल फर्मुला मोलिकुलर फर्मुला पनि गर्ने। अनि भोलि यो च्याप्टरको अझै क्वेसन प्र्याक्टिस गर्ने। पर्सि 3 दिनसम्म यो च्याप्टर गर्नुपर्छ है। 3 दिन गरियो भने यो च्याप्टर पुरै सकिन्छ। 3 डेज लगभग इन्डियनको जस्तो प्रदीपको जुन एमसीक्यू को बुक छ नि, त्यसको लगभग 80% एमसीक्यूजहरू तिमीलाई गराइदिन्छु है। यति गरेपछि तिमीलाई यो च्याप्टरबाट जताडा क्वेसन सोधे पनि तिमीहरूले गर्न सक्छौ, तर तिमीहरूले बुझेको हुनुपर्छ। ल आजलाई यति नै गरौँ है त। हुन्छ। थ्याङ्क यू सर। थ्याङ्क यू सर। गुड नाइट सर। बाय सर। Thank you. Good night.